नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ उपत्यकामा जताततै गगनचुम्बी भवन बनाएर बसोबास प्रयोजनका लागि बिक्री गर्ने अपार्टमेन्टहरू बन्ने क्रम बढिरहेको छ। भूकम्पको धक्काले सिर्जना गरेको मनोवैज्ञानिक त्रास हट्न थालेसँगै अहिले उपत्यकामा धमाधम अपार्टमेन्ट निर्माण हुने क्रम बढिरहेको छ। तर यस्ता अपार्टमेन्ट मध्ये केही भने वरपरका स्थानीयका लागि त्रासको कारण बन्ने गरेका छन्। शनिबार बिहान मात्रै ललितपुरको बखुन्डोल स्थित निर्माणाधीन समिट अपार्टमेन्ट आसपासका घरहरू 1.5 तलासम्म भासिए। रातको 1 बजे घरहरू भासिँदा स्थानीयहरूको भागाभाग भयो भने केही घाइते भए। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ललितपुरको बखुन्डोलमा एकाएक घरहरू भासिए। अपार्टमेन्टको जग खन्दा घर भासिएको आरोप। जमिन चिरा पर्दा र घर भासिँदा स्थानीय त्रसित। ललितपुरको बखुन्डोलमा निर्माणाधीन श्रमिक अपार्टमेन्ट वरपरका घरहरू भत्किएका छन्। करिब 18 रोपनी क्षेत्रफलमा फैलिएको श्रमिक अपार्टमेन्टले मापदण्ड नपुर्याइकन जग खन्ने क्रममा यहाँका 2वटा घर भासिएका छन्। 1वटा घर भत्किएको छ र अझै 3वटा घर जोखिमपूर्ण अवस्थामा रहेको छ। त्यस्तै यहाँ वरपरका सडकहरू पनि अझै भासिने क्रम जारी छ। यो दृश्यमा देखिएको स्थान हो ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्ट वरपरको, जहाँ शनिबार बिहान एकाएक घर भासिएको छ। कुनै कुनै घर पुरै 1 तला नै भासिएका छन् भने कतिपय घरको कम्पाउन्डमा चिरा परेको छ, जसका कारण बखुन्डोलको समिट अपार्टमेन्ट वरपरका स्थानीय त्रसित छन्। बखुन्डोल हाइटमा निर्माणाधीन समिट अपार्टमेन्ट सँगै जोडिएका घरहरू भासिएका हुन्। अपार्टमेन्ट बनाउने क्रममा आसपासको जमिन भासिँदा अपार्टमेन्ट सँगै जोडिएका घरहरू पनि भासिएका छन्। जमिन चिरा पर्दा र भासिँदा निर्माणाधीन अपार्टमेन्ट सँगै जोडिएका घर भासिएको छ। शनिबार बिहान 1 बजेतिर वरपरका घर भासिन थालेपछि बखुन्डोलका स्थानीयहरू राति नै भाग्दा केही व्यक्ति घाइते भएका छन्, जसको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। 18 रोपनी क्षेत्रफलमा फैलिएको समिट अपार्टमेन्ट निर्माणका क्रममा स्थानीयलाई समेत जानकारी नगराउँदा घर नै भासिने अवस्था आएको स्थानीयको गुनासो छ। कम्पनीले मापदण्ड नपुर्याई निर्माण थाल्दा वरपरका स्थानीयहरू तनावग्रस्त भएका हुन्। यहाँ कसैसँग स्वीकृति नले यसको जग्गा पनि पास भएको छैन। छिमेकीहरूलाई एकचोटि आएर केही भनेको पनि छैन। यो चाहिँ अब आफ्नो पावर र पैसाले गर्दाखेरि म जे पनि गर्न सक्छु, यो देशमा जे पनि हुन सक्छ भनेर उसले गरेको हो। त्यसले गर्दा आज यो यतातिरको एरियाको मान्छेहरू महिनौदेखि सुत्न पनि पाएको छैन। पहिला यो भत्काउँदाखेरिदेखि त्योदेखि नै त्यो जहिले पनि त्यसको आवाजले उसले रातभरि फेरि गाडी चलेर यहाँ सुत्न पाएको छैन। यतापट्टिको बस्ने डेरामा बस्ने मान्छेहरू पनि सब गइसक्यो होइन। अब यो सबै अहिले त अब घरै भत्क्यो। शनिबार राति 1 बजे बिहान अपार्टमेन्टसँगै जोडिएका घरहरू भासिएका थिए। भूकम्प गए जस्तै आवाजमा जमिन भासिन थालेपछि ती घरमा सुतिरहेका मानिसहरूको भागाभाग भएको थियो। भवन भासिएपछि राति नै भागदौड मचिएको थियो भने केही मानिस घाइते भएका थिए। घटनापछि नेपाल प्रहरी र एपीएफको टोली उक्त क्षेत्रमा पुगेको थियो। 2वटा घर पूर्ण रूपमा भत्किँदा बाँकी 6वटा बढी घरहरू जोखिममा छन्। अपार्टमेन्ट निर्माण गर्न नमिल्ने ठाउँमा जबरजस्ती निर्माण भएपछि वरपरका घर जोखिममा परेका हुन्। अपार्टमेन्टका कारण आफूहरूको घर भासिएको भन्दै उनीहरूले बास बस्ने ठाउँ समेत नभएकाले आवश्यक व्यवस्था मिलाउन माग गरेका छन्। अपार्टमेन्ट बनाउनका लागि डोजर लगाएर गहिरो जग खनेका कारण वरपरका घर भासिएको स्थानीय बासिन्दाले बताएका छन्। राति करिब 1:30-2 बजीतिर भएको कुरा हो होइन। यो आज काम नगर्नुहोस्, तपाईँको यहाँबाट गइसक्यो भनेर भाइहरू हामीहरू सबै बसेर त्यहाँ
गरे हो र हामी काम रोक्छौँ पनि भने उनीहरूले फेरि त्यो हामीहरू गयौँ एकछिनपछि काम चालु भयो भोलि बरु बसेर गरौँ भने त्यो के थियो भने हिजोबाटै चर्किन सुरु भइसकेको थियो हामीले हिजो रिक्वेस्ट गऱ्यौँ एकछिन तत्काल रोक्यो त्यसपछि फेरि काम सुरु भयो किन केयरलेसै भयो एकछिन रोकेको थियो ल अब हामी काम गर्दैनौँ भनेर तर राति फेरि काम सुरु भयो यो अब तपाईँ नेपालको सबभन्दा धनी मान्छे अब अहिले चाहिँ के गर्नुपर्ने हुन्छ भने तत्काल अरू नजाओस् यो मात्रै गएको छैन कि त्यो ग्रिनविच होटल तपाईँलाई थाहा छ होइन त्यो समेतको स्विमिङ पुल उता समेत सबै गयो तान्दियो थियो कि त्यो गइसकेपछि त अब यो चिज तान्दै जान्छ फेरि माटो तपाईँको यो कमजोर माटो छ कालो माटो टाइपको छ र त्यहाँबाट मुनि पानी निक्ल्यो के पानी र त्यो कालो माटोको लेदो निक्ल्यो भनेपछि त्यो कहाँसम्म तानिया छ त्यो थाहा छैन धेरै अगाडिदेखि भन्दै पनि आयो र यसको निवेदन मैले नै भाइहरू आएर साइन गरेर त्यो नगरपालिका दर्तै गरेको छ पहिले नि दर्ता गरेको छ यस्तो हुन लाग्यो यो चर्क्यो थर्क्यो सबै भनेर दर्ता गरिसकेको छ अब सुन्दैनन् त गर्ने नगरपालिकाले गर्नलाई त अब उसकोलाई नक्सा पासै छैन त यो त अहिले मैले सुन्नमा आएको के भन्दाखेरि पाइलिङको लागि मात्रै यो अहिले गरेको हामीले यो खन्नको लागि होइन भनेर उहाँहरूले चाहिँ नगर विकासले स्वीकृति दियो रे भन्ने मैले सुनेको थिएँ बल्ल अनि कागज चाहिँ नगरपालिकामा पुगेको छ अरे यो पाइलिङको लागि मात्रै भनेर अरे अब यो त पाइलिङ मात्रै होइन यहाँ त तपाईँको रिटेनिङ पनि भइसक्यो नि यो त पुरै खन्ने हो नि खन्ने र पाइलिङ त फरक चिज हो नि होइन त्यसले गर्दाखेरि यो बिग्रिया घर सुरु गर्नलाई है भन्ने पनि छैन के पनि छैन गरिरहेछ रातभरि सुत्नु पाउँदैन हामी भई टिप्परले माटो बसाएर रहन्छ रातभरि 3-4 बजीसम्म अब एक तल्ला भाँसिया छ उहाँको प्रतिनिधिले खोइ अब अघिको कराइरहेको थियो कराइरहनु भएको थियो अब तपाईँहरूमा हातै हाल भएको थियो स्ट्रक्चर बनाएकै ठिक छैन कि तपाईँको पातलो छ पिलर गोल पिलर 2x2 को पिलर त हालेको छ त्यो सँगसँगै लाइन राखेको छ भए पनि त्यो पिलरको यतापट्टि पर्यो कि त्यो माटोले ठेलेर जाने ठाउँ पर्यो पैसा र शक्तिको प्रपञ्चमा पारी नक्सा पास बिने अपार्टमेन्ट निर्माण हुँदा आफ्ना घरहरू भाँसिएको स्थानीयको आरोप छ अपार्टमेन्टको विषयमा सम्बन्धित निकाय समेत निरीहभन्दा ठूलो क्षति बेहोर्नु परेको स्थानीयको दुखेसो छ अपार्टमेन्ट निर्माणका क्रममा 20 फिटसम्म जग खनिएको छ भने जग खन्दा पानी सहितको हिलो माटो निस्कदा स्थानीयले काम रोक्न आग्रह गर्दा पनि कम्पनीले नमानेको आरोप लगाएका छन् अपार्टमेन्टमा धनाढ्यको लगानी रहेको उनीहरूले शक्ति केन्द्रको आडमा अवैध काम गर्न सफल भएको कतिपय स्थानीयको आरोप छ अहिले अपार्टमेन्ट नजिकको 7 तला घर करिब 1.5 तला भाँसिएको छ घर भाँसिएको अनुगमनका क्रममा ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा कार्कीले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीमाथि कडा कारबाही गर्न सरकारसँग पहल गर्ने प्रतिबद्धता जनाएकी छन् स्थानीयहरूले भने अनुसार नक्सा पनि स्वीकृति भएको छैन भन्ने कुराहरू उहाँहरूले उठाइराख्नु भएको छ यो सम्बन्धी हामी छानबिन गर्छौँ के कसो छ नक्सा स्वीकृति गरी नभइकन कसरी यहाँ कन्स्ट्रक्सन सुरु गरियो इभन पाइलिङ गर्नको लागि पनि छरछिमेकहरूसँग स्वीकृति लिएको हुनुपर्छ खाल्डो मात्रै खन्नको लागि पनि जहाँ पनि गएर जसले पनि खाल्डो खन्न पाइएन नि त यहाँ त खाल्डो मात्र होइन यो 18 रोपनीको प्रोजेक्ट रहेछ अरबौँको प्रोजेक्ट छ त्यहाँ अरबौँको लगानीहरू सबैले गरेका छन् होइन यो रेजिडेन्सियल एरियामा यसरी नक्सा स्वीकृति नभइकन पनि कसरी यो कन्स्ट्रक्सन प्रोसेस अगाडि बढायो सोइल टेस्ट भएको थियो कि थिएन सोइल टेस्ट भएको थियो भने कसले स्वीकृति दियो यसरी भाँसिन सक्ने जग्गामा होइन स्ट्रक्चर एनालाइसिस भएको थिएन जियोग्राफिकल एनालाइसिस भएको थियो कि थिएन त्यो सबै छानबिन गर्नुपर्छ सम्बन्धित दोषीहरूले कारबाहीमा पर्नुपर्छ हामी त्यसको लागि पनि अगाडि बढिरहेका छौँ हामीले सम्बन्धित निकायमा कुरा राखिरहेका छौँ र क्षति भएको छ स्पष्ट रूपले क्षति देखिएको छ क्षतिपूर्तिको पनि विषय यहाँ उठ्नुपर्छ भौतिक क्षति जति पनि हुनसक्छ त्यसलाई रोक्नको लागि वरपर भएका घरमा भएका भौतिक सामग्रीहरूलाई रेस्क्यु गर्नु पर्यो कति व्यवस्थापन गर्नु पर्यो होइन र हामीले यहाँका स्थानीय बासिन्दाहरूलाई पनि तपाईँहरूलाई बस्नको लागि के कसो छ होइन अब राति बासको लागि त व्यवस्थापन गर्नु पर्यो नि त त्यसको लागि पनि के कसो छ भनेर बुझ्दाखेरि उहाँहरूले एक अर्काको घरमा मिलाइरहेका छौँ भन्नुभएको छ अहिलेको लागि र केही साथीहरूले चाहिँ बस्ने ठाउँ पनि मिलाइदिनु पर्यो हामी अलपत्र पर्यौँ हाम्रो सामान त्यही छ घर त्यही छ वर्षौँको लगानी त्यही गइसक्यो हामीलाई चाहिँ बस्ने ठाउँ मिलाइदिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ अब हामी यसको लागि के गर्न सकिन्छ हामी अभ्यास गर्छौँ सम्बन्धित निकायमा भन्छौँ र यो कन्स्ट्रक्सन यो कम्पनी र इन्भेस्टर्सहरूले पनि यसको जिम्मेवारी लिनुपर्ने लायबिलिटी बेहोर्नुपर्ने हुन्छ सांसद कार्कीले यसबाट भएको सम्पूर्ण क्षति निर्माण कम्पनीले नै बेहोर्नुपर्ने बताएकी छन् त्यस्तै पीडितलाई क्षतिपूर्ति दिलाउनका लागि स्थानीय तहमा समन्वय गरेको उनको भनाइ छ अपार्टमेन्ट वरपरका घरहरू 1 तला जति भाँसिएका छन् सम्बन्धित ओडा र अन्य कुनै निकायबाट अनुमति नलिई अपार्टमेन्ट बनाउन थालेपछि आफूहरूको घर समेत भाँसिएको स्थानीयको भनाइ छ नक्सा पास समेत नगरी गैर कानुनी ढङ्गले अपार्टमेन्ट बनाउन थालिएको पीडितहरूको आरोप छ
तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जाओस्। यति ठुलो क्षेत्रफलमा सुविधा सम्पन्न अपार्टमेन्ट निर्माण गर्न लागि छ, तर यसको न त नक्सा पास गरिएको छ न त आवश्यक मापदण्ड पुरा गरिएको छ, जसका कारण यहाँका स्थानीयले भविष्यमा अझै शास्ति खेप्नुपर्ने अवस्था देखिएको छ। तर यस विषयमा सम्बन्धित निकायले कुनै पनि चासो दिएको देखिएन, जसका कारण यो समस्या भोग्नु पर्यो। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा अभिषेक सुनार, काठमाडौँ। हो, ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्ट आसपासका घरहरू कुनै 1.5 तलासम्म भासिएका छन् भने कतिपय घरको कम्पाउन्डमा चिरा परेको छ। अपार्टमेन्ट बनाउन डोजर लगाएर गहिरो जग खनेका कारण वरपरका घरहरू भासिएको स्थानीयको आरोप छ। आसपासका घरहरू भासिएपछि भागदौड मचिएको थियो भने केही मानिसहरू घाइते भएका थिए। अहिले स्थानीयहरू घर छाडेर कोही आफन्तकोमा त कोही होटेलमा बसिरहेका छन्। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा सर्प पालनको नाममा सुरु भएको योजना अलपत्र परेको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। पूर्व प्रधानमन्त्री झलनाथ खनालका नाममा खुलेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्लाहीको लालबन्दीमा विषालु सर्प पाल्ने भनेको निकै वर्ष बित्यो। सर्पको विष उत्पादन गरेर सुरुमा भारतलाई सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने प्रतिष्ठानको योजना थियो। सर्प पालन एवं एन्टी स्नेक भेनम उत्पादन परियोजनाका लागि सङ्घीय सरकार, मध्य प्रदेश सरकार र लालबन्दी नगरपालिकासँग प्रतिष्ठानले 72 करोड रुपैयाँको परियोजनामा हस्ताक्षर पनि गर्यो। तर अहिलेसम्म पनि सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन बेवारिसे बनेको छ। अहिले त झन् सर्प पालन गर्ने भनिएको स्थल चरण क्षेत्रमा परिणत भएको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेता झलनाथ खनालले सर्प पाल्ने भनेको स्थान अलपत्र। सर्प पाल्न खरिद गरिएको 10 बिघा जमिन बेवारिसे। स्थानीय तहसँग समन्वय नहुँदा चरण क्षेत्रमा परिणत। सर्लाही क्षेत्र नम्बर 1 बाट चुनाव लड्न सर्लाही आएका नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनालले 2070 सालमा एन्टी स्नेक भेनम उत्पादन गर्ने भन्दै सर्प पालन गर्ने प्रतिबद्धता जनाए। खनालको प्रतिबद्धता अनुसार लालबन्दी नगरपालिका वडा नम्बर 1 मा करिब 10 बिघा जमिन खरिद गरिएको थियो। राज्यले रु 72 करोड अनुदान दिने सम्झौता गरेर सुरु गरिएको सर्प पालन स्थलको निर्माण कार्य भने अहिले अलपत्र परेको छ। सर्प पालन गर्ने स्थलको निर्माण कार्य अलपत्र पर्दा स्थानीय दुखित भएका छन्। त्यो दुःखको कुरा लाग्यो मलाई। यो छिटो बनोस्, अकालमा मृत्यु नहोस् मान्छे भनेर जग्गा म दियो, दान गर्यो। म सुन्दाखेरि एकदम दुःख लाग्छ कि छिटो बनोस्। लालबन्दी नगरपालिका वडा नम्बर 1 मा सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन अहिले बेवारिसे बनेको छ। राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदको एन्टी भेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालले सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन बेवारिसे बनेको हो। राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदको एन्टी भेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालले सर्प पालनका लागि भन्दै करिब 19 करोड रुपैयाँ खर्च गरिसकेको छ। तथापि अझै पनि सर्प पालन निर्माण स्थलको काम अहिले अलपत्र परेको छ। यति ठूलो रकम खर्च भइसक्दा पनि सर्प पालन कहिलेदेखि सुरु हुन्छ भन्ने समेत यकिन छैन। परिषदले स्थानीय तहसँग कुनै समन्वय नगरेका कारण आफूलाई कुनै जानकारी नरहेको लालबन्दी नगरपालिका वडा नम्बर 1 ले जनाएको छ। यो वार्डलाई के जानकारी पनि छैन, नगरपालिकाबाट पनि मलाई यस विषयमा के पनि जानकारी गराउनु भएको छैन। यो विषयमा म जितिकिन चाहिँ कुनै पनि त्यहाँको संस्थामा समन्वय गर्न आउनु के जानकारी छैन।
हालसम्म सरकारबाट प्राप्त भएको रकम डीपीआर, जग्गा खरिद र अध्ययन अनुसन्धान लगायतमा खर्च भएको परिषदले जनाएको छ। लालबन्दी नगरपालिका वडा नम्बर 1 मा 7 करोड रुपैयाँ खर्चेर परिषदले जग्गा खरिद गरेको हो। तर यति धेरै रकम खर्चेर पनि नन्देश्वर महादेव सामुदायिक वन क्षेत्र नजिकै खरिद गरिएको करिब 10 बिघा जमिन अहिले चरण क्षेत्रमा परिणत भएको छ। तर अघिल्लो आर्थिक वर्षमा सम्झौता गरे अनुसारको रकम प्राप्त नहुँदा करिब 10 महिनादेखि निर्माण कार्य रोकिएको परिषदले जनाएको छ। यो लगभग हाम्रो 10 महिनादेखि 10 महिना 1 वर्षको पेरिफेरीमा काम रोकिएको छ। यो चाहिँ हामीलाई यो आवाभन्दा अघिल्लो आवामा सम्झौता बमोजिम प्रदेश सरकारले जुन रकम निकासा दिनुपर्ने थियो, रातो किताबमा छुटिएको पैसा पनि हामीलाई 9 करोड भाडारीको पैसा थियो। सङ्घले सङ्घीय सरकार मार्फत प्रदेश सरकारलाई विशेष समपूरक अनुदान आउँथ्यो। त्यो समपूरक अनुदान र प्रदेशले थपेर दिनुपर्ने पैसा चाहिँ प्रदेशले हामीले प्रगति गर्दा गर्दै लक्ष्य हासिल गर्दा गर्दै पनि प्रगति प्रतिवेदन पेश गर्दा गर्दै पनि उसले हामीलाई त्यो पैसा नदिएर फ्रिज गरायो र त्यो पैसा हामीले सम्बन्धित निर्माण ठेकेदार कम्पनीलाई दिन नसक्दाखेरि 10 महिना हाराले हाम्रो काम रोकिएको छ। र अहिले तत्काल चाहिँ यो आवामा हामीलाई केही पैसा निकासा भएको छ। त्यो पैसा निकासा भएअनुसार हामी तत्कालै हाम्रो त्यो प्रगतिलाई चाहिँ कन्टिन्यू लाने पक्षमा छौँ। तत्काल काम सुरु हुनेवाला छ। कार्यालय र भेनम उत्पादनका लागि चाहिने जग्गा र संरचना बनाउनु पर्ने भएकाले करिब 10 बिघा जमिन सहित 10 कट्ठा ऐलानी जग्गा लिएको र जग्गामा कम्पाउन्ड वाल निर्माणका लागि अपुरो पिल्लर ठड्याइएको छ। शर्मा एन्ड धुलीखेल जेबीले निर्माणको ठेक्का पाएको कम्पाउन्ड वाल निर्माण तथा अन्य काममा 6 करोड रुपैयाँ खर्च भएको छ। परिषदले अस्पताल, प्रयोगशाला, प्रशासनिक भवन र सर्प पाल्न भवन निर्माणको लक्ष्य राखेको छ। एन्टी भेनम उत्पादन, परीक्षण र अध्ययन गर्ने केन्द्र यही क्षेत्रभित्र बनाउने भनिएको भए पनि बजेट अभावले काम अघि बढ्न नसकेको बहानामा निर्माणको काम रोकिएको छ। विषालु सर्पले टोकेर नेपालको तराई क्षेत्रमा हरेक वर्ष मानिसहरूको ज्यान जाने गरेको छ। सर्पले टोकेका बिरामीलाई बचाउन प्रयोग गरिने एन्टी स्नेक भेनम सर्पकै विषबाट बनाइन्छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल 2070 सालमा इलाम र सर्लाही 2 ठाउँबाट संविधान सभाको चुनाव लडेका थिए। उनले सर्लाहीमा जितेनन्, तर विषालु सर्पले टोकेर उपचार नपाई एकजनाको मृत्यु भएको घटना नेता खनालले सर्लाहीको चुनाव प्रचारका क्रममा थाहा पाए। त्यही घटनाबाट उद्वेलित भई नेपालमा सर्प पालन गर्ने र एन्टी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखी 2071 सालमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको जन्म भयो। तत्कालीन एमालेमा मृत्यु भइसकेका नेताको नाममा प्रतिष्ठान बन्ने होडबाजी चलिरहेकै छ। मदन भण्डारी र पुष्पलालका नाममा एकपछि अर्को संस्था जन्मिएका छन्। नेता खनालले चाहिँ आफू जिउँदै हुँदाखेरि आफ्नै नाममा प्रतिष्ठान बनाएर सर्पदंश उपचारको प्रोजेक्ट अघि बढाएका थिए। तर अहिलेसम्म नेपालले एन्टी स्नेक भेनम उत्पादन गर्न सकेको छैन र सर्पदंशको उपचारका लागि भारतसँग निर्भर हुनु परिरहेको छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, लालबन्दीमा सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन बेवारिसे बनेको छ। राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदको एन्टी भेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालले सर्प पालनका लागि खरिद गरेको करिब 10 बिघा जमिन बेवारिसे बनेको हो। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्लाहीको लालबन्दीमा विषालु सर्प पाल्ने भनेको निकै वर्ष बितिसक्दा पनि अहिलेसम्म न त सर्प पालन भयो न त कुनै ठोस काम नै देखिएको छ। बरु उल्टै सर्प पालन गर्ने भनिएको स्थल चरण क्षेत्रमा परिणत भएको छ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।